हेलो एन्ड नमस्ते सबैजनालाई। इट्स मी सुष्मा कर्मी र आज म हजुरहरूलाई गुगल क्लासरुम कसरी युज गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। फर्स्टमा चाहिँ टिचरले चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाईहरुलाई यो भिडियो एकदम हेल्पफुल लाग्यो भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माई युट्युब च्यानल सुरी प्रोडक्सन। भिडियोमा मैले टिचरलाई अलि धेरै फोकस गर्न चाहे। जस्तै गुगल फर्ममा मैले दुईटा कोलम बनाएको छु। टिचरको लागि के गर्न सकिन्छ र स्टुडेन्टको लागि के गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै टिचरहरूले चाहिँ असाइनमेन्ट दिन सजिलो हुनेछ। यसमा चाहिँ जस्तै क्लासवर्कहरू होमवर्कहरू चाहिँ हजुरहरूले एउटा भिडियो बनाएर एउटा फाइल बनाएर अथवा एउटा इमेज पनि हजुरहरूले राख्न सक्नुहुन्छ हैन। र होम असाइनमेन्ट क्लास वर्कहरू चाहिँ स्टुडेन्टले पठाइसकेपछि हामीले चेक पनि गर्न सक्छौं। त्यसमै गुगल क्लासरुमबाट पनि हामीले चेक गर्न सक्छौं अथवा हामीले पोइन्ट्सहरू पनि दिएर चाहिँ स्टुडेन्टलाई दिन सक्छौं। स्टुडेन्टको लागि चाहिँ कसरी जोइन गर्ने, असाइनमेन्टहरू कसरी गर्ने, असाइनमेन्ट गरिसकेपछि कसरी सेन्ड गर्ने र असाइनमेन्टमा के राख्न मिल्ने, के अपलोड गर्न मिल्ने जस्ता कुराहरू म चाहिँ आज सिकाउन गइरहेको छु गुगल क्लासरुममा। एक्जाम्पलको लागि चाहिँ मैले एउटा जीमेल एकाउन्ट टिचरको एउटा र जीमेल एकाउन्ट स्टुडेन्टको एक्जाम्पल देखाउनको लागि चाहिँ मैले बनाएको छु। फर्स्ट अफ अल हामीले गुगल क्रोममा क्लिक गरौँ। गुगल क्रोममा जाउँ। मा गइसकेपछि हामीले सर्च गरौँ गुगल क्लासरुममा जाउँ। गुगल क्लासरुममा गइसकेपछि हजुरहरूले साइन इन गर्नु भएको छैन भने हजुरको जीमेल एकाउन्ट राख्नु भएको छैन भने यसरी आउँछ। र जीमेल एकाउन्ट राख्नु होला। गो टु गुगल क्लासरुम भनेपछि यसरी आउँछ। यसलाई मैले र हजुरको चाहिँ जीमेल एकाउन्ट राख्नु होला। यदि हजुरको जीमेल एकाउन्ट लगइन छ भने अटोमेटिकली आउँछ। फर्स्टमा हामीले जोइन यो प्लस बटनमा जाउँ र स्टुडेन्टको लागि चाहिँ जोइन क्लास हुन्छ भने हामी चाहिँ टिचरको लागि चाहिँ हामीले क्रिएट क्लास भन्ने गर्नुपर्छ। जस्तै क्लासको नेम, जस्तै एउटा टिचर चाहिँ क्लास 8 मा पनि जानुहुन्छ, 9 मा पनि जानुहुन्छ, 10 मा पनि जानुहुन्छ। यसमा चाहिँ हामीले क्लास लेखौँ। क्लास 9 को अब कुन चाहिँ सब्जेक्ट त भन्ने कुरा हजुर लेख्न सक्नुहुन्छ। कम्प्युटर भनेदेखि सेक्सन लेख्न सक्नुहुन्छ। सब्जेक्ट कुन सब्जेक्ट हो त? कम्प्युटर साइन्स। रुम लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। जस्तै रुम चाहिँ अब हजुरले सिरियली वाइज 1 2 3 4 गरेर दिन सक्नुहुन्छ। अब मैले 1 लेख्दै र अनि क्रिएट गर्छु। रुम क्रिएट गरेँ मैले। हजुर यो चाहिँ एउटा क्लासरुम क्रिएट भयो। जस्तै यहाँ फर्स्टमा चाहिँ टिचरले के ध्यान दिनुपर्छ भन्दाखेरि क्लासरुम कोड हुन्छ नि। यो कोड नै चाहिँ के हुन्छ त हजुरको क्लासको कोड हुन्छ कि यो चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। अनि जस्तै अघि आएको थियो नि जोइन क्लास भनेर, जोइन क्लासमा चाहिँ स्टुडेन्टले यो कोड राख्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो आउँछ फर्स्टमा चाहिँ। र यसमा चाहिँ अब थिम सेलेक्ट थिम पनि हजुरहरूले गर्न सक्नुहुन्छ एउटा क्लासरुममा अलिकति एट्र्याक्टिभ देखाउनको लागि चाहिँ। जस्तै अब कम्प्युटर मैले गरिहालेँ हैन। कम्प्युटर सब्जेक्ट भएको कारणले चाहिँ मैले अलरेडी यही थियो सायद। यु क्यान अपलोड फोटो अल्सो हैन। फोटो कहाँनिर छ त्यो फोटो राख्न पनि सक्नुहुन्छ। जस्तै यसरी चेन्ज गर्न सक्नुहुन्छ। रुम नम्बर 1 कम्प्युटर सब्जेक्ट।
क्लास 9 को कम्प्युटरको यो एउटा क्लास भयो। जस्तै एनाउन्समेन्ट समथिङ जस्तै हजुरहरूले फेसबुकमा स्टेटस लेखे जस्तै यहाँ चाहिँ हजुरले जस्तै my dear students, welcome you all in our computer science class भनेर यसरी पोस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्टको वेलकम यसरी गर्न सक्नुहुन्छ। र क्लास 4 मा चाहिँ अब हामीले के दिने त असाइनमेन्टहरु हैन त्यो कुराहरु आउँछ। अनि एउटा दिन क्लास 4 दिन हामी सक्छौं असाइनमेन्टमा चाहिँ असाइनमेन्ट पनि गर्न सक्नुहुन्छ, असाइनमेन्टमा पनि दिन सक्नुहुन्छ, क्विज पनि गर्नु, मेटेरियल रिपोस्ट त्यो पोस्ट हजुरले गर्नुभएको पोस्टलाई फेरि रिपोस्टको पनि गर्न सक्नुहुन्छ। र असाइनमेन्टमा हामी चाहिँ टाइटल लेखौं। हामीले जस्तै टाइटलमा चाहिँ हामीले होमवर्क हो कि क्लास 4 को लेख्न सक्छौं। जस्तै अहिले मैले यो ओके स्टुडेन्टलाई र इन्स्ट्रक्सनमा चाहिँ होमवर्कमा के गर्नु पर्ने हो। जस्तै अहिले चाहिँ मैले प्लिज complete this assignment and submit it भनेर चाहिँ लेख्थेँ। अब हजुरले दिनुभएको असाइनमेन्ट के गर्नुपर्छ, के गर्नु अब मेटेरियलहरु युज गर्नुपर्छ, यु क्यान युज दैट, यु क्यान राइट दैट है। अनि त्यसपछि हामीले एड गरौँ। यदि तपाईको असाइनमेन्ट चाहिँ फाइलमा छ भने अब युट्युबबाट भिडियो के अपलोड गर्नु छ भने तपाईले युट्युबमा जान सक्नुहुन्छ। जस्तै हेलो एन्ड नमस्ते भिडियो राख्नु छ त्यसको युआरएल कपी गरेर हजुरले यहाँ पेस्ट पनि गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ राखेर एड गर्न सक्नुहुन्छ। यसरी this video and your assignment of page number 25 भने यति पेज यो भिडियो हेरेर यो चाहिँ गर्नु होला भनेर चाहिँ राख्न सक्नुहुन्छ। अथवा तपाईले फाइलहरु इमेजहरु छ केही छ भने क्यान एड गर्नुहोस्। फाइलमा जाने, फाइलमा गइसकेपछि अपलोड गर्ने फोटो इमेज राख्नु पर्यो। तपाईले लेख्नुभयो एउटा कपीमा, सपोज एउटा कपीमा लेख्नुभयो र त्यो कपीको फोटो क्लिक गर्नुभयो र फोटो क्लिक गरिसकेपछि हजुरले यहाँ राख्न पनि सक्नुहुन्छ। यसरी अर पीडीएफ फाइलमा पनि राख्न सक्नुहुन्छ। यसरी फर्ममा चाहिँ कसलाई त भने क्लास 9 को कम्प्युटर स्टुडेन्ट अल स्टुडेन्टलाई हो त, कुन चाहिँ स्टुडेन्टलाई हो स्पेसिफिक अल स्टुडेन्टलाई पनि गर्न सक्नुहुन्छ हैन। अब यसले एकजनाले चाहिँ असाइनमेन्ट पुरै गर्नु भएको छैन उहाँलाई मात्र दिन्छु भने पनि पाउनुहुन्छ। अब यो कति चाहिँ पोइन्ट दिन सक्नुहुन्छ, अपरेट गर्न सक्नुहुन्छ। यु क्यान एड जस्तै 10 को 10 अनि ड्यू डेटमा चाहिँ हामीले डेट पनि जस्तै आज हामीले दियो भने 24 आवर्स पनि अनि भोलिको कति बजे भित्र चाहिँ असाइनमेन्ट दिनुपर्ने हो त। त्यसै भोलि हामी ठ्याक्कै यही 10 बजे अनलाइन क्लास हामी स्टार्ट गर्छौं भने 10 बजे ठ्याक्कै अहिले पेज गरिसक्नुपर्छ। यसरी गर्न सक्नुहुन्छ। अब यो भन्दा 10 बजे भन्दा अगाडि उले असाइनमेन्ट पुरा गर्यो भने कम्प्लिट भनेर आउँछ, यदि गरेन भने आउँछ, ढिला गर्यो भने ढिला गर्यो भनेर आउँछ। होम असाइनमेन्टको सबै काम गरिसकेपछि हजुरहरूले चाहिँ असाइन भनेर चाहिँ यो इम्पोर्टेन्ट नै हुन्छ। यो असाइन भनेर चाहिँ सेभ क्लिक गर्नुपर्ने हुन्छ। असाइनमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यो असाइन भइसक्यो। अब जस्तै यो मैले होमवर्क बनाएँ तर स्टुडेन्टलाई कसरी मैले चाहिँ दिने त भन्दाखेरि चाहिँ
चाहिँ तपाईले यो कपी यहाँ क्लिक गरेर यो कपी लिंक गर्न सक्नुहुन्छ क्लास 9 को कम्प्युटरको क्लास कोड हो भनेर कपी गरेर मेसेन्जरमा अथवा जहाँ हुन्छ हजुरहरुले त्यहाँनिर पेस्ट गरिदिन सक्नुहुन्छ स्टुडेन्टहरुलाई पेस्ट गरिसकेपछि जस्तै यो मैले यो कोड लिएँ यो चाहिँ टिचरको क्लासरुम भयो अब स्टुडेन्टको क्लासरुममा पनि लागेको छ यो स्टुडेन्टको भयो एज अ स्टुडेन्टमा पनि र यहाँ क्लिक गरेर मैले जोइनमा क्लिक गर्छु क्लिक गरिसकेपछि क्लास कोड अनि पेस्ट गरे क्लास कोड अनि जोइनमा क्लिक गरे जोइनमा क्लिक गर्न साथै मैले यो क्लास आउँछ क्लास 9 को कम्प्युटर क्लास आउँछ यसरी सूचना करिङ पोस्टर न्यू असाइनमेन्ट एज अ होमवर्क टिचरले चाहिँ होमवर्क दिनु भएको रहेछ है भनेर चाहिँ यहाँ स्टुडेन्टले क्लिक गर्नुहुन्छ अब स्टुडेन्टले क्लिक गरिसकेपछि उसले यो भिडियो पनि हेर्छ किनभने अब टिचरले अघि लेख्नु भएको छ नि त दिनको अब सबै यो चाहिँ 10 पोइन्ट्स आउँदो रहेछ यति बजे भित्र चाहिँ भोलिको यति बजे भित्र चाहिँ उसले असाइनमेन्ट पूरा गर्नुपर्ने रहेछ प्लिज कम्प्लिट दिस असाइनमेन्ट एन्ड सबमिट इट वाच दिस भिडियो एन्ड डु असाइनमेन्ट अफ पेज नम्बर 25 यो भिडियो हेरेर चाहिँ 25 नम्बरको क्वेशन आन्सरहरु एनीथिङ के छ त्यहाँ यो चाहिँ गर्नु होला भनेर चाहिँ दिनुभएको छ यहाँ भिडियोमा हामी क्लिक पनि गर्न सक्छौं स्टुडेन्टले हेर्नुहुन्छ यो भिडियो हेरेर असाइनमेन्टहरु गर्नुहुन्छ यो चाहिँ अनि अब यो पनि पीडीएफ फाइल छ पीडीएफ फाइल ओपन गरेर कपीहरु गर्ने जस्ता कुराहरु चाहिँ गर्न सकिन्छ यसमा र स्टुडेन्टले कमेन्ट पनि गर्न सक्छ यसमा चाहिँ थ्यांक यू टिचर भनेर चाहिँ थ्यांक यू टिचर भनेर पनि एज अ कमेन्ट गर्न सकिन्छ र अब होम असाइनमेन्ट उसको कम्प्लिट भइसकेपछि उसले पनि त अब फोटो क्लिक गरेर हुन्छ कि पठाउनु पर्यो टिचरलाई कसरी पठाउने त भन्दाखेरि उले चाहिँ एड अर क्रिएटमा भनेर क्लिक गरेर उसको केमा छ त अब फाइलमा छ कि लिंकमा छ कि गुगल ड्राइभमा छ कि हैन स्लाइड बनाएको छ कि डकुमेन्ट्स बनाएको छ कि सिट बनाएको छ कि ड्राइङ बनाएको छ जस्तै फाइलमा गए फाइलमा उसको अब मोबाइल चलाउँछ मोबाइलबाट अथवा ल्यापटप छ भने ब्राउजरबाट गएर कहाँनिर छ त त्यो पोइन्ट्स अनि त्यो पिक्चर कहाँनिर छ त यो चाहिँ पिङमा रहेछ ठिक छ अब यो उसले यहाँ एड अर क्रिएटमा क्लिक गरेर अपलोड गरिसकेपछि चाहिँ यो चाहिँ दिस वान इज भेरी इम्पोर्टेन्ट है फर स्टुडेन्ट टर्न इन चाहिँ गर्ने पर्ने हुन्छ टर्न इन भनेको चाहिँ मैले असाइनमेन्ट गरे डन भयो भन्न खोजेको है टर्न इन गर्नुपर्ने हुन्छ माई वर्क has been finished भन्ने कुराहरु गर्छ यसले चाहिँ र अब उसले त वर्क फिनिश गर्यो अब त्यसै टिचरले हेर्नु पर्यो हैन ल टिचरकोबाट जाउँ टिचरकोमा आयो कि आएन एकचोटी रिफ्रेश गर्नु one class comment जस्तै मतलब दुईटै मेरो एकाउन्ट हो त्यसपछि ससस आको थ्यांक यू टिचर भनेर चाहिँ यहाँ कमेन्ट आएको छ अब यही क्लासमा गएर होम असाइनमेन्टमा गएर हेर्छु मैले एउटा स्टुडेन्टले चाहिँ यहाँ यदि तपाईहरुलाई यो भिडियो एकदम हेल्पफुल लाग्यो भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माइ युट्युब च्यानल सुरी प्रोडक्सन र हजुरलाई अझै पनि के कन्फ्युजन छ भने यु क्यान कमेन्ट डाउन बिलो